साथीहरु म आज पुनः लाइभमा उपस्थित भइसकेको छु। सबै साथीहरुलाई म गुड इभिनिङ पनि भन्न चाहन्छु र कृपया यो कुरा नेपाल सरकारसम्म पनि पुगोस्। प्रवासमा रहेका अल्पत्र नेपालीहरुको म केही कुरा भन्न चाहन्छु। हामी यहाँ बसेका अल्पत्र नेपालीहरुलाई नेपाल सरकारले उद्धार गरिदिएपछि केही हामीलाई पनि राहत मिल्थ्यो कि भन्ने एक आवाज लिएर आएको छु। साथीहरु आज पनि म लाइभमा उपस्थित भइसकेको छु र साथीहरु म पुनः लाइभमा आज आइसकेको छु भन्नु पर्यो। साथीहरु म आज पनि म केही कुरा भन्न चाहन्छु। नेपाल सरकारलाई यसको बारेमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। किनभनेपछि यत्रो दिन लकडाउन भइसक्यो, हाम्रो नालायक सरकारले हामीलाई प्रदेशबाट स्वदेशतिर पनि फर्काएको छैन। साथीहरु कृपया यो बेला भनेको सबै नेपालीहरुले एकजुट हुने बेला हो। साथीहरु म पटक पटक तपाईलाई यो कुरा भन्दै आएको छु। हामी प्रवासमा बसेका सबै नेपालीहरुले एकजुट हुनुपर्छ र केपी ओली सरकारलाई कडा भन्दा कडा कदम देखाउनु पर्छ। यो नालायक सरकारलाई हामीले भगाउनु पर्छ। मलाई साथीहरु आज इतिहासकै कालो दिन भनेर सम्झिन मन लाग्यो साथीहरु आज। किनभनेपछि काला पानीबाट सिधै लिपुलेख हुँदै भारतले कैलाश मानसरोवर यात्राहरू आफ्नो जमिनमा आफ्नो देशको नक्सामा पास गराएर लिपुलेख हुँदै सिधै मानसरोवर यात्रामा जानको लागि बाटो खोलिसकेको छ। साथीहरु यो बेलासम्म हामीहरू के गर्दै बसेका छौं, के हेरेर बसेका छौं? तपाई भन्नुस् प्रवास नेपाली मित्रहरू, हामीहरू कहाँ छौं अहिलेसम्म? यो कस्तो समस्या हो तपाईहरुले बुझ्नु नै पर्ने हो। प्रवासमा रहेका यत्रा घटना हुँदैछन्, भारतमा अल्पत्र नेपाली पर्दैछन्, विदेशको दुःख, खाडीको दुःख, कुवेतको दुःख, सबै ठाउँको दुःखले गर्दा आज हामी यो स्थितिमा पुग्यौं, यो अवस्था झेल्यौं। मलाई भन्नु साथीहरु, हामी कहाँबाट हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नु होला भन्न पनि अनुरोध गर्न चाहन्छु। साथीहरु कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। साथीहरु कैलाश मानसरोवर जाने बाटो बनाउँदैछ भारतले। नेपालको जमिन लुटी नेपाली जमिन भूमि त्यो भूमिबाट गर्दै आज भारतले कैलाश मानसरोवर जाने आफ्नो बाटो बनायो। हेर्नु साथीहरु, हामी नेपालीहरु के हेरेर बसेको? यो बेलासम्म पनि हामी नेपालीहरुले एकजुट हुने बेला हैन साथीहरु? तपाई मलाई भन्नुस्, यो बेलासम्म हामी सबै नेपालीहरुले एकजुट हुने बेला हो कि हैन? साथीहरु भन्नुस्। प्रवासमा रहेका, विदेशमा रहेका, भारतमा अल्पत्र परेका, खाडीमा अल्पत्र परेका सबै नेपालीहरुले एकजुट हुने बेला हो कि हैन? साथीहरु तपाई मलाई भन्नुस्। किनभनेपछि हाम्रो यस्तो अवस्थाले गर्दा आज कैलाश मानसरोवरमा भारतले आफ्नो बाटो बनायो। साथीहरु आजको दिन मलाई विशेष गरी कालो दिन सम्झिन मन लाग्यो। केपी ओली नालायक सरकारले जमिन बेचेर नेपाली जमिन बेचेर भारतीय भूभागमा, नेपाली भूभागमा भारतीयलाई दिएर भारतलाई बेचेर साथीहरु आज देश लुट्यो। त्यसले देशको गिनिज बुकमा नाम लेखायो। साथीहरु केपी ओली नालायक प्रचण्ड नालायक सरकारले। तपाई भन्नुस्, आजैको दिन भारतले यो लकडाउनको बीच भारतले आफ्नो रोड उद्घाटन गर्नुपर्ने यो कस्तो समस्या हो? यी चोर भत्माराहरूले गर्दा आज देशले यस्तो स्थिति, यस्तो अवस्था भोग्नु पर्यो। यस्ता नेताहरू न कुनै संकट झेल्न सक्छन्, न त कुनै देशको अन्धकार एउटा उच्च स्थानतिर लैजाने बाटो। साथीहरु तपाई मलाई भन्नुस्, यो केपी ओली नालायक सरकारले आजैको दिन भारतलाई बेचेको जमिन भारतले कैलाश मानसरोवरसम्म जाने बाटो बनायो। आफैले नेपाली भूभाग कब्जा गर्दै हडप्दै आज कालापानीदेखि सिधै कैलाश मानसरोवर यात्रा यो भारतले गर्यो। साथीहरु यो बेलासम्म हामी नेपालीहरु के हेरेर बसेका हौं? तपाई मलाई भन्नुस्। कहाँबाट हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, कति अल्पत्र परेका हुनुहुन्छ? साथीहरु सबैले हामीहरुले एकजुट हुनुपर्छ। अब यो बेला भनेको यो नालायक सरकारका कदमहरू हामीले सहेर बस्ने बेला हैन। सबैले जाग्नु पर्छ, सबैले उठ्नु पर्छ। केपी ओली नालायक सरकारलाई देखाउनु पनि पर्छ। साथीहरु कृपया यी चोरहरू, यी मन्त्रीहरूलाई, यी नालायकहरूलाई, यी देशद्रोहीहरूलाई पैदा गर्ने भनेको जनताको जस्तै भोट दिएर, चुनाव दिएर जिताउने भनेको हामी जनता नै हो। साथीहरु यी चोरहरू, भत्माराहरू पालेर, यी चौकीदारहरू पालेर हामीले के गर्यौं? आज 374 किलोमिटर भूभाग लुटेर भारतले आफ्नो सेना बसालेर त्यहाँबाट कैलाश मानसरोवरको यात्रा गर्यो। साथीहरु यत्रो हुँदा पनि
यत्रो समस्या हुँदा पनि नेपाल सरकारले हाम्रो केही केयर गर्यो, केही राहत गर्यो? साथीहरू तपाईँ मलाई भन्नुहोस्, अल्पत्र नेपालीहरूको उद्धार गर्यो कि अल्पत्र हामी यहाँका अल्पत्र नागरिकहरूको उद्धार गर्यो? तपाईँ मलाई भन्नुहोस्। कृपया साथीहरूलाई पनि सेयर गरिदिनु हुन भन्ने पनि अनुरोध गर्दछु। र यसै साथसाथ साथीहरू आफ्नो ठाउँबाट मेसेज गरिहाल्नु होला भन्न पनि म अनुरोध गर्न चाहन्छु। कृपया मलाई एड पनि गर्नुहुन्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। साथीहरू सबै नेपालीहरू एकजुट भएर अब यो केपी ओली नालायक सरकारलाई लखट्नुपर्छ। साथीहरू यसलाई सिधै खुलियाम काट्नुपर्छ। साथीहरू यो नालायक, यो देशद्रोही सरकार हामीलाई चाहिँदैन। साथीहरू यत्रा विदेशमा नेपाली अल्पत्र परे, भारतको गल्ली गल्लीमा अल्पत्र परे, सबै ठाउँमा अल्पत्र परे नेपालीहरू, तर यत्रो दुःख कष्ट हुँदा पनि यो केपी ओली नालायक सरकारले हामी जनताको रक्षा गर्न सकेन कि हामी जनताको केयर गर्न सकेन? तपाईँ मलाई भन्नुहोस् साथीहरू। र भारतमा अल्पत्र पर्यौं, खाडीमा अल्पत्र पर्यौं, देशको ठूला ठूला युद्ध लड्यौं, ठूला ठूला कानून गर्यौं, तर यी चोरहरूलाई हामीले नेता बनायौं, ठूला ठूला प्रधानमन्त्री बनायौं, तर ती चोरहरू आज हामी माथि नै टेक्ने यो कस्तो कस्तो नौटंकी चला हो यी नालायकहरूको? यी नालायकहरूले देशको रक्षा पनि नगर्न सक्ने, देशलाई कुन अवस्थामा लैजाने, देशलाई लुट्न खोज्ने यस्ता चोर नालायकहरूलाई घोर निन्दा गर्नुपर्छ। साथीहरू यिनीहरूलाई देशबाट लखट्नुपर्छ, खुल्याम रोडमा काट्नुपर्छ। मेरो भन्नु त यो छ। सबै साथीहरूले सपोर्ट गर्नुस्, एकजुट हुनुहोस्। सबै साथीहरूले एकजुट हुने बेला आइसकेको हो। साथीहरू यो म हजुरहरूलाई पटक पटक भन्दै आएको छु, आएको छु कि छैन साथीहरू? हामीहरूले एकजुट हुनुपर्छ। यसको लागि प्रवासमा रहेका नेपालीहरूलाई एक गर्नुपर्छ। यसको लागि कडा आन्दोलन गर्नुपर्छ। यो केपी ओली नालायक सरकारलाई सिंहदरबारबाट लखट्नुपर्छ। यस्ता खुरापाती, यस्ता द्रोणाचारी देशद्रोहीहरूलाई हामीले पालेर, हामीले सरकार बनाएर, हामीले देशको प्रधानमन्त्री बनाएर राख्नु छैन। यो गतिबाट यिनीहरूलाई लखट्नु छ। मेरो भन्नु त यो हो। भारतमा बसेका, विदेशमा बसेका अल्पत्र नेपाली साथीहरूले एकजुट भएर यो कदमलाई अगाडि बढायौं भने हामी एक न एक दिन सफलतामा अवश्य पुग्नेछौं। साथीहरू तपाईले लाइक शेयरले गर्दा पनि यो कुरा जनताले बुझ्न सक्नेछ। साथीहरू जनताले केही कुरालाई भन्न सक्नेछ। मेरो मान्नु त यो छ साथीहरू। अनि अर्को कुरा के भनेपछि देशलाई हेर्नुस्, तपाई हेर्नुस्, आजको आजै कालापानीमा भारतले आफ्नो सेना राखेर त्यहाँ रोड पुगाएर कैलाश मानसरोवर पुग्यो भारत। तपाई भन्नुस्, हिजो अस्ति नेपालकै जमिन, हिजो अस्ति नेपालकै पुर्खाले बगाएको बलभद्र कुँवर जस्ता वीर शहीदले त्यत्रो खुनको खोला बगाएर अंग्रेजीहरूलाई धूल चटाएर ल्याएको ठाउँ, त्यो ठाउँलाई केपी नालायक सरकारले यति सुस्त तरिकाले छोड्यो साथीहरू। जबकि देशमा न त कानून छ, न त सत्ता नै छ, न त सेना नै छ भने जस्तो भयो। तपाई भन्नुस्, आजको दिन त्यो कालापानी पनि भारतले लकडाउनको बेला रोडको उद्घाटन गर्नुपर्ने यो समय कस्तो हो साथीहरू? तपाई मलाई भन्नुस्। र म के भन्न चाहन्छु भने जो साथीहरू जहाँबाट भए पनि मलाई कमेन्ट, लाइक, शेयर पनि गर्नु होला र मेसेजमा भन्नु होला। अल्पत्र नेपालीहरूको म के भन्न चाहन्छु भने अर्को कुरा, हामी सबै अल्पत्र नेपालीहरूले एउटा नेपाल सरकारलाई विवरण दिने तरिकाको सबैले हामीले एकजुट भएर र कमेन्टमा मलाई कमेन्ट सेक्सन मार्फत भन्न सक्नुहुन्छ। जो साथीहरू जहाँबाट अल्पत्र हुनुहुन्छ, जो जहाँ भए पनि हैन, सबैले एउटा आफ्नो अल्पत्र भएको विवरण दिएर हामीले नेपाल सरकारलाई यसको बारेमा पनि ध्यान आकर्षण गराउन सक्छौं। प्रदेश सरकारलाई सक्छौं, स्थानीय सरकारलाई सक्छौं। र हामी प्रदेश नम्बर 7 का यति बाहिरका साथीहरू हुनुहुन्छ, विदेशमा बसेका अल्पत्र साथीहरू हुनुहुन्छ, चाहे मतलब भारतको कुनै ठाउँमा पनि हुनुहुन्छ, उहाँले पनि कमेन्ट सेक्सनमा कमेन्ट गरेर आफ्नो नाम, ठेगाना र अल्पत्र परेको ठाउँको नाम विवरण दिएर मलाई मेसेज बक्समा पनि भन्न सक्नुहुन्छ। मलाई मेसेज बक्समा यो जानकारी गराउनु साथीहरूलाई। र म यसको लागि पनि नेपाल सरकारसँग पहल गर्न पनि चाहन्छु। र अनि अर्को कुरा के भनेपछि हाम्रो यो कुरालाई अलि सामाजिक उसले जाने हो भनेपछि हामी यहाँ अल्पत्र परेका नेपाली साथीभाइ, दिदीबहिनी, आफन्त, आमा बुवा जो पनि हुनुहुन्छ, उहाँ साथीहरूले पनि यो कदम चालेपछि र हामीले अल्पत्र परेका भारतमा कति अल्पत्र छौं साथीहरू, हामी कुन ठाउँमा अल्पत्र छौं, चाहे
कर्नाटकमा होस्, महाराष्ट्रमा होस्, चाहे भारतको कुनै ठाउँमा पनि, विदेशको कुनै ठाउँमा पनि उहाँ सबै साथीहरूले मलाई मेसेज मार्फत पनि आफ्नो विवरण दिन सक्नुहुन्छ। किनभनेपछि हामीले यो कुरा राजदूतावाससँग पनि गर्न सक्छौँ, नेपाल सरकारसँग पनि गर्न सक्छौँ, हामीले प्रेस विज्ञप्ति मार्फत नि भन्न सक्छौँ। र यो बेला भनेको हामी सबैले एक सपोर्टमा रहने हो, एकजुट भएर अगाडि बढ्ने हो साथीहरू, यो पनि म भन्न चाहन्छु। अनि हजुरहरू जुन जुन ठाउँदेखि जो जहाँ भए पनि होइन, सबैले आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुनु पनि म अनुरोध गर्न चाहन्छु। किनभनेपछि हामी अल्पत्र परेका नेपालीहरूको विवरण पनि नेपाल सरकारलाई ध्यानकर्षण होस् र जनताको हित अधिकार के हो त्यसको पनि रक्षा होस्, यो पनि म भन्न चाहन्छु नेपाल सरकारलाई साथीहरू। र यो कुरा पनि म हजुरहरू मार्फत राख्न चाहन्छु साथीहरू। मैले हजुरलाई भन्दै आएको छु, हामी अल्पत्रहरू जति पनि भारतमा, चाहे भारतको कुनै ठाउँमा पनि हुनुहुन्छ, सबै साथीहरूले हामीले एउटा ग्रुप मार्फत नै हामीले एउटा पेज खोल्नेछौँ। भोलि या पर्सि हाम्रो यो पेज खोलिनेछ र त्यस मार्फत पनि हजुरहरूले जानकारी गराउन सक्नुहुनेछ। हजुरहरू माझमा म यस्तो कुरोहरू राख्दै आएको छु तपाईँको माझमा साथीहरू। मैले भन्दै आएको छु, यो नालायक सरकारलाई हामीले देखाउनै पर्ने हो साथीहरू। किनभनेपछि अब कालापानीमा हेर्नुहोस्, कालापानी लुट्योपछि हेर्नुहोस् साथीहरू, तपाईँको गर्दा गर्दा हामी नेपाली जनता के कानमा तेल हालेर बस्या हो, यो बेला सुनेर बस्ने हो? तपाईँ मलाई भन्नुहोस् साथीहरू, के गर्ने हो? हामीले कडा भएर चल्ने हो, आगो जस्तै भएर यो नालायक सरकारलाई देखाउने हो? भारतमा बसेका अल्पत्र नेपालीहरूले यो गर्नुपर्ने हो? केपी ओलीलाई लखट्नुपर्ने हो, केपी ओलीलाई खुलियाम काट्नुपर्ने हो साथीहरू। यदि मलाई सपोर्ट गर्नुहुन्छ कि नै तपाईँहरू मलाई भन्नु, सपोर्ट गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला भन्न पनि म अनुरोध गर्न चाहन्छु। यो नेपाल सरकारसम्म पुगोस्, यो केपी ओली नालायक सरकारसम्म, यसका चोर मन्त्रीहरूसम्म पनि पुगोस्, यसका भ्रष्टाचारी शासनहरूसम्म पनि पुगोस्, यो कुरा पनि म राख्न चाहन्छु साथीहरू तपाईँ माझमा। तपाईँ भन्नुहोस् मलाई, हजुर कुन ठाउँदेखि अल्पत्र हुनुहुन्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्नु पनि म अनुरोध गर्न चाहन्छु। साथीहरू माझमा म यस्ता कुराहरू राख्दै आएको छु र तपाईँलाई भन्दै आएको छ साथीहरू, तपाईँलाई थाहै नै छ। र अर्को कुरा के भनेपछि मैले हजुरहरू माझमा भन्दै आएको छु, यत्रो दिन भइसक्यो मैले लाइभमा आउँदा आउँदै मैले यो अभियान निरन्तर चालु गरिराखेको छु साथीहरू। हामी नेपालीहरूलाई एकजुट भएको शासन पनि म देखाइरहेको छु, यो पनि म भन्न चाहन्छु साथीहरू। तपाईँ माझमा जुन ठुकै ठाउँमा भए पनि यो कुरा रवि लामिछानेसम्म पनि पुगोस्, ज्ञानेन्द्र शाहसम्म पनि पुगोस्। ज्ञानेन्द्र शाह भन्नुहुन्छ, रवि लामिछाने भन्नुहुन्छ, ती भनेका पनि यस्तै हुन् साथीहरू। हामीलाई यत्रो दुःख कष्ट भयो, जनताले केही पाएन, न त केही कुरा नै पायो साथीहरू। तपाईँ मलाई भन्नुहोस्, यो घडीसम्म, यो दुःखको घडीसम्म भारतमा बसेका सबै नेपालीहरूले एकजुट हुने बेला आइसकेको हो साथीहरू। कृपया भारतमा, प्रवासमा, विदेशमा बसेका जति पनि नेपाली साथीहरू हुन्छ, हामी सबैले एकजुट हुने बेला आइसकेको। यस्ता खुरापाती चोरहरूलाई त खुल्याम काट्नुपर्छ साथीहरू। यिनी मरेको दिन कुकुर मरे झैँ मान्नुपर्छ। यस्ता चोरहरू मरेको दिन, केपी प्रचण्ड मरेको दिन, त्यस्ता ठुला ठुला चोरहरू मरेको दिन, यी चोरहरू मरेको दिन कुकुर झैँ मरे भनेर मान्नुपर्छ साथीहरू। हामीहरूले एकजुट हुनुपर्छ। अब केपी ओलीलाई काट्नुपर्छ, खुलियाम काट्नुपर्छ साथीहरू। यस्ता नालायक प्रधानमन्त्री पनि हामीलाई चाहिँदैनन्, यस्ता चोरहरू पनि हामीलाई चाहिँदैनन्, त्यो पनि म भन्न चाहन्छु साथीहरू। तपाईँ माझमा मैले भन्दै आएको छु, कृपया साथीहरू लाइभ सेयर पनि गरिदिनु हुन भन्ने पनि अनुरोध गर्दैछु। किनभनेपछि सयौं नेपाली अल्पत्र नेपाली साथीभाइहरू पनि एकजुट हुने अवस्था आइरहेको छ। यो आवाज हामी सबै प्रवास नेपाली अल्पत्र नेपालीहरूको हो। यो आवाज नेपाल सरकारसम्म पुगोस् भनेर म बारम्बार लाइभ मार्फत नै हजुरहरू माझमा म एउटा परिस्थिति दिँदै आएको छु र दिइरहने छु। जबसम्म भारतमा बसेका अल्पत्र नेपालीहरूको उद्धार हुँदैन, नेपाल सरकारले यो कुरा कान खोलेर सुन्दैन, तबसम्म म यो लाइभ मार्फत नै नेपाल सरकारलाई म यसको लागि कडाभन्दा कडा चेतावनी दिइराख्ने नै छु भन्न पनि चाहन्छु साथीहरू। त्यो साला चोर प्रचण्डलाई पनि भन्न चाहन्छु, त्यो नालायक, त्यो पापी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म यो कुराहरू राख्न चाहन्छु साथीहरू। तपाईँ भन्नुहोस्, हाम्रो यत्रो दिन लकडाउन भयो, यत्रो दिन समस्या भयो, लकडाउन भयो, ज्याला मजदुरी गरेर खानेहरूको समस्या, देशलाई अगाडि उन्नतिको
माथि पुगाउने नेपालीहरूको जनताको स्थिति अहिले कस्तो भएको छ साथीहरू। तपाईँ भारतमा कति दिन भयो आज खाना नखाएको, न खाना नलाउन पाएको, तपाईँलाई कति दुःख कष्ट भएको छ त्यो मलाई थाहा छ। मैले यहाँको जनताको पीडाहरू, दुःखहरू, कष्टहरू बुझेर मैले देखेर मात्र बोल्ने गरेको छु साथीहरू। तपाईँहरूको माझमा यो कुरा पनि म राख्न चाहन्छु साथीहरू, कृपया लाइभ पनि शेयर गर्दै रहनु होला भन्न पनि अनुरोध गर्न चाहन्छु साथीहरू। किनभने पछि ती नालायक चोर सरकारका भक्तहरूसम्म पनि पुगोस्, ज्ञानेन्द्र रवि लामिछानेका समर्थकहरूसम्म पनि पुगोस्। त्यस्ता रवि लामिछाने ज्ञानेन्द्रले पनि देशलाई केही गरेका छैनन् साथीहरू। तिनीहरूले भारतमा बसेका अल्पत्र नेपालीहरूको उद्धार त गरिदिनु पर्ने थियो। तपाईँ मलाई भन्नु साथीहरू, यो घडी कहिलेसम्म, यो दुःख कहिलेसम्म, यो कष्ट कहिलेसम्म हामीले सहेर बस्ने? हामी नेपालीहरूले कति दिन कानमा तेल हालेर बस्ने, कति दिन ओगरेर बस्ने? यस्तालाई त खुलियाम काट्नुपर्छ साथीहरू, खुलियाम काट्नुपर्छ। हामी सबै नेपालीहरूले एकजुट हुनुपर्छ। हुने हो कि होइन साथीहरू? सबै कमेन्ट सेक्सनमा भन्नु होला होइन, हुने हो कि होइन? सपोर्ट गर्नुपर्छ, यी चोरहरूलाई लखेट्नुपर्छ, खुलियाम काट्नुपर्छ। मेरो भन्नु त यी कम्युनिस्ट नालायकका जति पनि चोरहरू छन् सबैलाई काट्नुपर्छ साथीहरू। मेरो भन्नु त यस्तो कुरो पनि छ। तपाईँहरू मलाई साथ दिनुहुन्छ कि हुँदैन? तपाईँ मलाई भन्नुहोस्। यो कुरा सबै जनताले थाहा पाओस्, नेपाल सरकारले पनि थाहा पाओस्। केपी ओली नालायक सरकारलाई, प्रचण्ड नालायक सरकारलाई खुलियाम काट्नुपर्छ साथीहरू। हाम्रो जनतालाई यत्रो दुःख कष्ट भयो, यत्रो वो भयो, यत्रो पीडा भयो, कसले सुनिदियो, कसले हेरिदियो? तपाईँ मलाई भन्नु साथीहरू, कसैले सुनिदियो? तपाईँ मलाई भन्नुहोस्, कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। तपाईँलाई केही दियो, तपाईँलाई राहतको व्यवस्था गर्यो यो नालायक ओली सरकारले? तपाईँको केही गर्यो? तपाईँ मलाई भन्नु साथीहरू, कमेन्ट सेक्सनमा कमेन्ट भनेर भन्न सक्नुहुन्छ तपाईँ साथीहरू। किनभने कति दिन सहेर बस्ने हामीले यो नालायक सरकारको? यो चौकीदार राखेर पनि प्रदेश नम्बर 7 मा हामीले चौकीदार राख्यौँ, चौकीदार त्रिलोकचन्द्र भट्टलाई राख्यौँ साथीहरू। हामी सुदूरपश्चिमका मनकरी जनताले त्यो चौकीदारलाई वाचम्यानमा राख्यौँ, तर त्यो चौकीदारले त हाम्रो रक्षा होइन, त्यसले त हाम्रो नाश गर्न पो खोज्यो साथीहरू। प्रवासमा रहेका यत्रा नेपालीहरू अल्पत्र गरे, त्यसले 14 वर्ष भारत कटाएर गएको मान्छे डोटीको त्रिलोकचन्द्र भट्ट मुजीले, त्यो मुजीले त सरकारमा बसेर के गर्यो हाम्रो लागि भन्नुहोस्? तपाईँ साथीहरूले आज त्यसलाई प्रवासबाट देशको मुख्यमन्त्रीसम्म बनायौँ। त्यो नालायकले के गर्यो तपाईँको लागि? केही गर्यो साथीहरू? तपाईँलाई के दुःख गर्यो? कष्ट बढेको बेला तपाईँलाई केही भन्यो? तपाईँ मलाई भन्नुहोस् साथीहरू। कृपया साथीहरू, म तपाईँ माझमा यस्ता कुराहरू राख्दै आएको छु। म जबसम्म भारतमा अल्पत्र परेका नेपालीहरूको उद्धार हुँदैन तबसम्म मेरो निरन्तर यो अभियान जारी नै रहनेछ भन्ने पनि म सबै साथीहरूमा अनुरोध पनि गर्न चाहन्छु। मैले अब रुक्ने कुनै नाम लिएको छैन साथीहरू। केपी ओली नालायक सरकारलाई मैले देखाउने नै चेतावनीका साथ उत्रेको मान्छे हुँ। किनभने मलाई यत्रो दुःख, यत्रो जनताको कष्ट, यत्रो हुँदा पनि, यत्रो दुःख कष्ट हुँदा पनि यो जनतालाई हेर्न नसक्ने यो नालायक सरकारलाई राखेर के काम? यस्ता चोर पापी, चार मृगौला हालेर देश चलाउने पापी प्रधानमन्त्रीलाई राखेर हामीले के काम? तपाईँ भन्नु साथीहरू, कमेन्ट सेक्सनमा भन्न पनि सक्नुहुनेछ। अनि अर्को कुरा, त्रिलोकचन्द्र भट्टले राजीनामा दिएर सब त्यसले आफ्नो पद मुक्त गर्नुपर्छ साथीहरू। त्यो चौकीदार वाचम्यानले प्रदेश नम्बर 7 को चौकीदार वाचम्यानको पदबाट पनि त्यसले राजीनामा दिनुपर्छ साथीहरू। किनभने पछि त्यस्ता चोर राखेर आज भारतमा अल्पत्र पर्यौँ, विदेशमा अल्पत्र पर्यौँ, खाडीमा अल्पत्र पर्यौँ। यत्र अल्पत्र पर्दा पनि तपाईँलाई कसैको ध्यान गएन, यी चोरहरूको कसैले केही गरेन। तपाईँ मलाई भन्नुहोस्, यत्रो दिन हामी एकजुट भएका छैनौँ साथीहरू। कृपया सबै नेपालीहरूले एकजुट हुनुपर्ने अवस्था हो यो। सबै साथीहरूले एकजुट हुनुपर्ने हो। तपाईँको खै बहुमत, तपाईँको कमेन्ट भारतमा अल्पत्र परेका जो जहाँबाट हेर्नु हुनलाग्छ साथीहरू, तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु। मलाई कमेन्ट सेक्सन मार्फत भन्न सक्नुहुन्छ भन्ने पनि म अनुरोध गर्न सक्छु साथीहरू। तपाईँ को कहाँदेखि हुनुहुन्छ मलाई कमेन्ट सेक्सनमा भन्न सक्नु पनि हुन्छ साथीहरू। जुनसुकै ठाउँमा अल्पत्र परेका भए पनि, जुनसुकै ठाउँमा यस्तो अवस्थामाका भएका पनि साथीहरूलाई पनि म भन्न चाहन्छु साथीहरू, एकैछिन मैले हजुरमाथि, हजुरहरूको सामु यसको कदम मैले ठाडो दिँदै आएको छु, भन्दै आएको छु। प्रवासमा रहेका सबै नेपालीहरू एकजुट हौँ। अब देशको मुहान फेरौँ। अब हामी युवा शक्तिहरू जाग्नुपर्छ। युवा शक्तिले देश बनाउनु पर्छ नेपाल साथीहरू। युवा शक्तिले देश बनाउनु पर्छ। हामीले यो केपी ओली नालायक सरकारलाई खुल्याम काट्नुपर्छ साथीहरू। मेरो भन्नु त यस्तो छ। तपाईहरू साथ दिनुहुन्छ भने ठिक छ साथीहरू। र तपाईँ म भन्न चाहन्छु साथीहरू, र
यसको लाग्दा आज विदेशमा अल्पत्र परेका प्रवासमा अल्पत्र परेका नेपालीहरूको स्थिति कस्तो भएको छ, के भएको छ, कस्ता खतरा घटना भए नेपाल सरकारले के हेर्यो साथीहरू तपाईँ मलाई भन्नुहोस्। र म के भन्न चाहन्छु भने सुदूरपश्चिमबाट जो साथीहरू हुनुहुन्छ लाइभ मार्फत मसँग जोडिएका कृपया लाइभ पनि सेयर गरिदिनु भन्न पनि म अनुरोध गर्न चाहन्छु साथीहरू। कृपया यो शुभ कार्यमा लाग्दा कतियौं पापीहरू त मलाई गलत पनि सोध्छन्, के भन्छन्, मलाई सामाजिक सञ्जाल मार्फत अलग अलग कुरा गर्छन्। तर साथीहरू जनताको कुरा जसले बुझ्छ, जनताको पीडा जसलाई पीडा भएको हुन्छ त्यसले मात्रै त्यो पीडाको विसर्जन गर्न सक्छ। यस्ता चोरहरू जसले कमेन्ट सेक्सनमा गलतौं कुरा गर्छन्, नालायकहरू, यस्ता चोरहरू पनि छन् मान्छेहरू। कसैले राम्रो गर्दै बेला कोही साला जलेर नष्ट हुन्छन् साथीहरू। मेरो कमेन्ट सेक्सनमा पनि त्यस्ता नालायकहरू मैले देख्नु परेको छु। किनभनेपछि राम्रो काममा जनता कहिले पनि अगाडि हुन्छ साथीहरू। यो कुरा सबै नेपाली जनताले बुझ्नुपर्ने हो। यो पनि म भन्न चाहन्छु लाइभ मार्फत नै। तपाईहरू के हेरेर बसेको, तपाईहरू के सोचेर बसेको हो यो बेला? केही त केही गर्नुहोस्, किन छोड्नुहोस्? किन छोड्ने केपी ओली नालायक सरकारलाई? काटिदिने नि सिधै। त्यो भ्रष्टाचारीलाई किन राख्ने प्रधानमन्त्री? तपाईँ मलाई भन्नुहोस्। तपाईहरू विदेशमा अल्पत्र हुनुभयो, खाडीमा अल्पत्र बन्नुभयो, सबै ठाउँमा अल्पत्र बन्नुभयो। तपाईलाई के दिएछ? चुनावको बेला मुजी दारू दिन्थे, रक्सी दिन्थे, सबै चिज दिन्थे। तपाईलाई खाली खुट्टा दौडाउँथे, भगाउँथे, झण्डा लिएर हिँडाउँथे। के गर्नुभयो तपाईले? अहिले मुजी तपाईहरू कहाँ छौ? तपाईले त्यत्रो भोट दिँदा पनि तिनीहरूले मुजी मास्टरडिज गाडीमा घुम्नु पर्ने, तपाईले खाडीमा मुजी गर्नुपर्ने। यो कस्तो विडम्बना हो? मलाई भन्नुहोस्। यो यसको लागि तिनीहरूलाई हामीले भोट दिया हो। नेपाली जनताले तिनीहरूलाई हामीले त्यसको लागि भोट दिया हो। हाम्रो सेवा गरो, हाम्रो रक्षा गरो, हाम्रो सम्मान अलि माथि राखोस् भनेर तिनीहरूलाई हामीले मन्त्री बनाया हो। साथीहरू तपाईँ मलाई भन्नुहोस्, हो कि होइन? तिनी चोरहरूलाई हामीले त्यसरी मन्त्री बनायो। तिनीहरूले हाम्रो टकामाथि चढ्न खोज्ने, तिनीहरूलाई त काट्नुपर्छ साथीहरू। छेक्नुपर्छ भने नि छेक्नुपर्छ, रेट्नुपर्छ। यो साला कम्युनिस्टहरूलाई त जति पनि छन्, प्रचण्डे, बाबुराम, झरनाथ, जति पनि चोरहरू छन् माओवादीका, तिनीहरूलाई त खुलियाम काट्नुपर्छ। 18,000 जना मार्यो साथीहरू। तपाईँ मलाई भन्नुहोस्, 18,000 जना मार्यो। यी 18,000 मारेर पनि यो साला चोरले बुकमा नाम लेखाए। तपाईहरू माझमा मैले भन्दै आएको छु साथीहरू, यत्रो हुँदा पनि तपाईहरू के गरेर बसिरहनु भएको छ के साथीहरू? भन्नुहोस् न मलाई। र साथीहरू कमेन्ट पनि गर्नु होला भन्न पनि अनुरोध गर्दछु। साथीहरू को कहाँदेखि हुनुहुन्छ म कमेन्ट पनि पढ्ने प्रयास गर्दैछु। र साथीहरू आफ्नो नम्बर सेन्ड पनि गर्नुहुन्न पनि अनुरोध गर्दछु। सबै साथीहरूले नम्बर आफ्नो सेन्ड गरेर जुन ठाउँबाट कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यो पनि मैले राखेको छु साथीहरू। लाइभ कुन ठाउँबाट हेरिराख्नु भएको छ कृपया मलाई सामाजिक सञ्जाल मार्फत साथीहरू कोही पनि फोन नगर्नुहुन्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। साथीहरू हजुरहरू कहाँदेखि हुनुहुन्छ सबै आफ्नो कन्ट्याक्टमा कमेन्ट सेक्सनमा नम्बर पठाउनु अनुरोध गर्दछु। साथीहरू आफ्नो ठाउँबाट जो जहाँ भए पनि हामी अल्पत्र परेका जति पनि छौँ, हामी एउटा ग्रुप मार्फत नै सबैलाई यो नेपाल सरकारलाई जानकारी गरौँ र प्रदेश सरकारलाई पनि जानकारी गरौँ, हाम्रो स्थानीय सरकारलाई नि जानकारी गरौँ। हामी भारतमा विदेशमा जुन ठाउँमा अल्पत्र परेका छौँ, जहाँ हामी सबैले एकजुट हौँ। हामी अब एकजुट भएर युवा शक्ति देखाउनु पर्छ साथीहरू। र जो जहाँबाट भए पनि साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, भारतमा होस् या प्रवासमा होस्, विदेशमा होस् या जुनसुकै ठाउँमा अल्पत्र भए पनि साथीहरू दिल्लीदेखि भन्दै हुनुहुन्छ। साथीहरू हजुरहरू नेपालगञ्जमा अल्पत्र हुनु भएको छ र नेपालमै अल्पत्र भएर कस्तो विडम्बना हो यो। र साथीहरू अनि सन्जु घिसिङजी कुन ठाउँमा अल्पत्र हुनुहुन्छ तपाईँ? र अनि अर्को कुरा भनेपछि हामीले ग्रुप मार्फत नै यसको समस्या हल गरिने भन्ने अल्पत्रको लागि हामीले अल्पत्र युवा नेपालीहरूको लागि हामीले अब ग्रुपको यो पनि खोल्ने प्रयास गरिरहेका छौँ साथीहरू। हामीले यो कुरा पनि हजुरमा म यो कुरा पनि राख्न चाहन्छु। आज हामी भारतमा विदेशमा जुनसुकै ठाउँमा भए पनि साथीहरूले हामीले एकजुट हुनुपर्छ भन्ने कुरा पनि म राख्दै आएको छु। तपाईँ माझमा यो कुरा राख्दै आएको छु। आज पनि अस्तिदेखि म भन्दै आएको छु। साथीहरू आफ्नो ठाउँ कमेन्टमा भन्नुहोला। नमस्ते दाइ, नमस्ते। र साथीहरू सबैलाई नमस्ते पनि भन्न चाहन्छु साथीहरू। अनि ललित
नासिकमा छु। हजुरहरू सबै भन्नु होला। अनि भेरी गुड। म गुजरातबाट पनि भन्दै हुनुहुन्छ साथीहरू। सिएमई ब्रो। र साथीहरू गुजरातबाट पनि भन्दै हुनुहुन्छ। सबै साथीहरू कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। मलाई मेसेज मार्फत नै जानकारी गराउन सक्नुहुन्छ। हामी सबैले नेपाल सरकारलाई एउटा विवरणको बारेमा, नेपाल सरकारलाई हामीले भारतमा अल्पत्र परेका, प्रवासमा अल्पत्र परेका कति नेपाली छौँ, सबैले हामीले यत्रो अल्पत्र परेको आफूले विवरण दिन सकेपछि, यत्रो जनतालाई नेपाल सरकारले अब यहाँबाट अल्पत्र नगर्न सकेपछि विडम्बनाको कुरा आउँछ। हामीले प्रदेशका चोरहरूलाई पनि, अब प्रधानमन्त्री चोरलाई पनि, नालायकलाई पनि, त्यसलाई पनि हामीले गर्नेछौँ। र उहाँ साथीहरू भन्नुहुन्छ, कृष्णजी भन्नुहुन्छ मुम्बईमा अल्पत्र छौँ साथी। ठिक छ साथीहरू, सबैले मलाई मेसेज मार्फत, मेरो आइडी मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ। सबै साथीहरूले हामीले मिलेर पब्लिक विवरण निकालेर प्रवासमा रहेका, भारतमा अल्पत्र परेका जति पनि साथीहरू छौँ, जति पनि जो जहाँ भए पनि होइन, अब सबैले एकजुट भएर, हामीले एकजुट भएर यसको लागि नेपाल सरकारसँग, यसको पनि विज्ञप्ति मार्फत नै हामीले राजदूतावाससँग ध्यानाकर्षण गराएर, राजदूतावासलाई फोन गराएर भारतमा यत्रो नेपालीहरू अल्पत्र छन्, यसको समस्या पनि तत्कालको तत्काल पनि गरियोस् भन्ने पनि कुरो राखिदिउँ भन्ने कुरा पनि मेरो छ साथीहरू तपाईँ माझमा। अनि अर्को कुरा भनेपछि यसको लागि गुजरातबाट भन्दै हुनुहुन्छ, मुम्बईदेखि भन्दै हुनुहुन्छ, बेङ्गलोरबाट पनि भन्दै हुनुहुन्छ। र अनि साथीहरू नमस्कार दाइ, हिमाञ्चलदेखि पनि भन्दै हुनुहुन्छ। ठिक छ, मुम्बईबाट पनि भन्दै हुनुहुन्छ। जो जहाँबाट भए पनि साथीहरू कमेन्ट सेक्सनमा र मलाई मेसेज मार्फत नि जानकारी गराउन सक्नुहुन्छ। अनि हामीले यहाँबाट होइन एउटा समिति बनाएर हाम्रो अल्पत्र प्रवासमा कति अल्पत्र साथीहरू छन्, के छन्, त्यसको बारेमा हामीले जानकारी नेपाल सरकारलाई जानकारी दिएर, अब यहाँको पब्लिक विवरण लिएर होइन साथीहरू, यो हामीले गर्न सक्छौँ भन्ने काम भनेको हामीले यो गर्न सक्छौँ र यो पनि गर्न सक्छौँ भन्ने एउटा काम हो साथीहरू। तपाईँले आफ्नो ठाउँदेखि कमेन्ट लाइभ हेरिराख्नु भएको साथीहरूले पनि गरिदिएपछि, सेयर पनि गरिदिएपछि सयौं नेपाली साथीहरूलाई पनि पुगोस्, यो कुरा सबैले थाहा पाओस् साथीहरू। मेरो भन्नु त यो हो होइन, हामी प्रवासमा रहेका एकजुट भएर, हामी जो जहाँ भए पनि, दिल्लीदेखि जुनसुकै ठाउँमा, भारतको जुनसुकै ठाउँमा भए पनि हामी प्रवास नेपालीले एकजुट हुनुपर्छ। साथीहरूलाई म फेरि भोलि या पर्सि म फेसबुक आइडीमा नै म नम्बर छोडिदिन हुन भन्ने, म मेरो पर्सनल नम्बर छोड्ने छु। अनि अर्को कुरा, अनि हजुरहरूले सबैले एकजुट भएपछि मात्र हुन सक्छ यो कार्य। मेरो एक्लैको हातमा त हुन सक्दैन साथीहरू, किन भनेपछि हामी प्रवासमा जति पनि अल्पत्र परेका छ साथीहरू छौँ, सबैले हामीले एकजुट भएर नेपाल सरकारलाई कडाभन्दा कडा चेतावनी दिने हो कि धेरै ठुलो महँगो कदम भोग्नु पर्ने हो केपी ओली नालायक सरकारले साथीहरू। मेरो भन्नु त यो छ होइन। तपाईँहरू अब जुन जुन ठाउँबाट भए पनि सबैले मलाई कमेन्ट सेक्सन मार्फत, मेरो लाइभ सेयर मार्फत सबै अरू नेपालीहरू साथीभाइहरूलाई पनि थाहा होस् यो कुरा होइन। हाम्रो यो अब यहाँ जति पनि अल्पत्र नेपालीहरू छौँ, हाम्रो एउटा लिस्ट बनाएर, सङ्गठन बनाएर होइन, यसको बारेमा नेपाल सरकारसँग 2 या 3 दिन भित्रै हामीले विवरण दिएर यहाँ कति अल्पत्र नेपाली छन्, भारतमा कति नेपाली अल्पत्र परेका छन्, यसको पनि हामीले उ गरेर हुन्थ्यो साथीहरू। म भन्न चाहन्छु, हामी इन्डियामा राखेर सरकारले हेर्न भन्ने कसम कसैलाई छोड्ने छैनौँ, सबै मर्छन्। हो साथीहरू, सबै नेताहरू मर्छन्। अब मर्न त जनताको हातबाट सबै नेताहरूको दिन कमै छ भन्नु पर्यो। मेरो भनाइ त यो छ कि साथीहरू, यिनीहरूलाई त खुल्याम काट्नुपर्छ, यी चोरहरूलाई त। आज तपाईँ जस्ता, हामी जस्ता सिधा सादा जनता विदेशमा अल्पत्र पर्नुपर्ने, खाडीमा अल्पत्र पर्नुपर्ने, जुनसुकै ठाउँमा अल्पत्र पर्नुपर्ने यस्ता नेताहरूलाई राखेर हामीले के काम साथीहरू भन्नुहोस्। न त साला गाउँको वडा अध्यक्ष राम्रो छ, न त मेयर नै राम्रो छ, न त मन्त्री नै राम्रो छ, न त प्रदेशको चौकीदार नै राम्रो छ, न त साला देशको प्रधानमन्त्री नै राम्रो छ साथीहरू। हामी सबैले एकजुट हुनुपर्छ। कमेन्ट सेक्सनमा मलाई भन्ने पनि म अनुरोध गर्दछु साथीहरू। कृपया लाइभ पनि सेयर गरिदिनु हुन भन्ने पनि अनुरोध गर्दछु साथीहरू। तपाईँको माझमा म जोडिसकेको छु आज, र सबै आफ्नो ठाउँबाट कमेन्ट पनि गर्नुहुन भन्ने पनि म कमेन्ट सेक्सन मार्फत नै अनुरोध गर्न चाहन्छु साथीहरू। आजको मेरो खास यसै कारण लाइभ हो साथीहरू। तपाईँहरूलाई मैले भनिसकेको छु, आजको लाइभ भनेको हामी सबैले एकजुट भएर, जो साथीहरू जहाँदेखि पनि हेर्नु हुनुहुन्छ
उहाँले पनि कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुनु अनुरोध गर्दछु। रूपेश परियार साथी भन्नुहुन्छ म पुनाबाट हो दादा। के छ नि हालखबर, त्यहाँको अवस्था कस्तो छ साथीहरू? के जानकारी पाउन सकिन्छ त्यहाँ कत्रो छ नेपालीको जनसङ्ख्या अल्पत्र त्यसको बारेमा? र अब त अति भयो केपी ओली, यदि त्यस्तो छ साथीहरू। अनि मेरो भन्नु त यही छ हैन, यो अल्पत्र नेपालीहरूको हामी सबैले विवरण दिएर हैन, भारतको जुन जुन ठाउँमा, पुनामा, बेङ्गलोरमा, दिल्लीमा, जुनसुकै ठाउँमा भए पनि हैन साथीहरू, सबैले एकजुट हुने बेला हो यो। मेरो भन्नु त यो हो, हामीले सहेर कति दिन बस्ने, हामीले कति दिन सहने के यिनीहरूको चोर नीतिहरू, हामीले कति दिन सहने के? यिनीहरू चोरहरूलाई त हामीले खुलिआम काट्ने हो त साथीहरू। हामी नेपाली जनताहरू डराएर बस्ने हो। त्यत्रो कालापानी लुटियो, निर्मला बहिनीको बलात्कारको हत्यारा खोज्न सकेन यो नालायक सरकारले। वनवासमा त्यस्ता घटना भए, त्यत्रो हुँदा पनि के हेरेर बस्ने साथीहरू हामीहरू, तपाईहरू? अल्पत्र नेपालीहरूले केही गर्न सक्दैन। अब हेर केपी तँलाई काट्नसम्म गर्छ अल्पत्र नेपालीहरूले। यो कुरा केपीले कान खोलेर सुन्नुपर्छ साथीहरू। मेरो भन्नु त यो छ। कृपया लाइभ पनि सेयर गर्नुपर्ने अनुरोध गर्न चाहन्छु साथीहरू। अनि अर्को कुरा, मलाई कमेन्ट सेक्सन मार्फत बताउन सक्नुहुन्छ साथीहरू, के भयो अहिले कमेन्ट, अहिले लाइभ त्यस्तो भएन र धेरै साथीहरूले भन्नुभएको छ हरियाणादेखि छु भनेर पनि भन्नुभएको छ। म धेरै अनि म धेरै अबेरमा छु दाइ, हामी सबै एकजुट छौँ दाइ। हो भाइ, हामी सबैले एकजुट हुनुपर्छ, सबैले एउटा चल्नुपर्छ, सबैले देशलाई अगाडितिर मुहारतिर लगेर जानुपर्छ भन्ने पनि अनुरोध गर्छु। चण्डीगढबाट हामी 50 जना भने हो, कतिजना हुनुहुन्छ सबै साथीहरूले मलाई फेसबुक मार्फत एड गरेर हैन, सबै साथीहरूको विवरण नेपाल सरकारलाई दिनलाई अलि राम्रो होस् भन्ने मेरो एउटा सोच, मेरो एउटा कदम के साथीहरू? तपाईलाई कस्तो लाग्यो मलाई भन्नुहोस्। हामी सबैले एकजुट भएर हैन, भारतमा प्रवासमा बसेका कति नेपाली हामी अल्पत्र छौँ, हामीहरूले यसको विवरण दिन सकेपछि झनै राम्रो हुन्थ्यो भन्ने पनि मलाई एउटा मनमा नै यो कुराले लाग्दैछ। र यसको बारेमा राजदूतावाससँग पनि कुरा राख्न सकिन्छ हैन। हामी भारतमा कति अल्पत्र छौँ, कति बेरोजगार छौँ, कतिलाई नौकरी छुटेको छ, कतिले रोजगारी पाएको छैन, कतिले केही भएको छैन। हामी यसको लागि राजदूतावाससँग पनि यसको पर्मिसन लिन्छौँ। यत्रो नेपालीहरू यहाँ अल्पत्र छन्, यत्रो नेपालीहरू यहाँ बेरोजगार छन्। यी बेरोजगारहरूलाई नेपाल कसरी ल्याउने, यिनीहरूलाई नेपाल ल्याएपछि के गर्ने भन्ने कुराहरू नेपाल सरकारसँग हाम्रो यो ध्यान आकर्षणको लागि यो चलाउन सक्छौँ। अनि प्रवासमा रहेका विदेशमा जहाँ भए पनि साथीहरू, नेपाली भाइहरू हैन, उहाँहरूले पनि एकजुट भएर यो सरकारलाई देखाउन सकेपछि के हुन्छ भन्ने पनि मलाई लागिरहेछ हैन। युवा शक्तिले कहिले पछाडि कमजोर हुनु हुँदैन, युवा शक्तिले कहिले पनि अगाडि हुनुपर्छ, युवाले देखाउनुपर्छ। अब यी बुढा नेताहरूलाई सन्यास लिनुपर्छ। अब यिनीहरूले राजनीतिबाट अब देश युवाले बनाउनु पर्छ साथीहरू। युवाले देश बनाउने, युवाले देशलाई एउटा उच्च ठाउँमा लगेर नयाँ हासिल गर्ने मेरो भन्नु त यो त्यस्तो हुन्छ साथीहरू। र अलि यो यसले गर्दा अलि नेटवर्कले गर्दा अलि समस्या भएको छ साथीहरू, त्यसको लागि अलि क्षमा चाहन्छु साथीहरू। म दिल्लीबाट भन्दै हुनुहुन्छ सर सपनाको संसार, के छ हालखबर हजुर? त्यहाँको दिल्लीतिरको अवस्था कस्तो छ अहिले? सही कुरो भाइ, म बेङ्गलोरदेखि हो, म पनि 7 दिनलाई तयार छु। हो ठिक छ दाइ, हजुरहरूले साथ दिएपछि हामीलाई पनि केही राम्रो हुन्छ। म यो लाइभ मार्फत म कमेन्ट सेक्सनमा अहिले नम्बर पनि छोड्ने छु साथीहरू। र कस्तो छ साथीहरू, तपाईहरूको अवस्था कस्तो छ, के छ अहिले त्यहाँको स्थिति? अनि हामी सबै नेपाली मिल्नुपर्छ। राजा हामी चेन्नईमा कति छौँ यार, हाम्रो देशको केपी पागल भयो होला। हो साथीहरू, केपी ओली नालायक त पागल नै भयो। गुजरातदेखि 508 जना छु हजुर भन्दै हुनुहुन्छ। सबै साथीहरूले मलाई लाइभ मार्फत नै एड गरेर हैन, म 2-3 दिनमा यो ग्रुप मार्फत नै यो कुराहरू राख्न चाहन्छु। हामी प्रवासमा बसेका, भारतमा बसेका हैन, जुन ठाउँमा अल्पत्र परेका छौँ, सबैले एकजुट भएपछि हामीलाई अलि राम्रो हुन्छ के साथीहरू। मेरो भन्नु यो हो के। सबै साथीहरूले आफ्नो नम्बर पनि कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। म बेङ्गलोरदेखि हो। बेङ्गलोर कुन ठाउँदेखि हो साथीहरू? अनि दिल्लीदेखि भन्दै हुनुहुन्छ सन्जु घिसिङजी। हजुर सन्जुजी, के छ हाल खबर? त्यहाँ दिल्लीतिरको अवस्था कस्तो छ? अनि त्यहाँ कति छन् नेपाली अल्पत्र? मलाई कमेन्ट सेक्सनमा मार्फत भन्न सक्नुहुन्छ। अनि
अनि साथीहरू हामी सबै नेपाल बिजोग छौँ भने बिजोग छ है। अनि के भन्छ कृष्ण बहादुरजीले भन्नुहुन्छ अब राजा बनाउनु पर्छ हो र। अनि मुम्बईबाट हो भन्दै हुनुहुन्छ खडक खरिदारी भन्नुहुन्छ, म मुम्बईबाट हो भनेर भन्दै हुनुहुन्छ। अनि कतारबाट हो भन्दै हुनुहुन्छ किशन बहादुर साथी। कतारमा कति छन् साथी? कतारमा पनि अलपत्रहरू धेरै छन् भन्न सुनिएको छ, 3000 को आसपास छन् नेपालीहरू अलपत्र कतारमा पनि रे, त्यो कुरा पनि सुन्न आएको छ। अनि यहाँ सन्जु घिसिङजी भन्नुहुन्छ बिजोग छ। हुन त के गर्ने साथीहरू, यो नालायक केपी ओली सरकारले गर्दा आज हाम्रो बिजोग भएको अवस्था हो। यस्तो अवस्था हर वर्ष रहँदैन। त्यसैले त साथीहरू हामी युवाले एकजुट हुनुपर्छ भन्ने कुरा म पटक पटक हजुर माझमा भन्दै आएको छु। हामी युवा शक्तिले देखाउनु पर्छ, घर घरदेखि गाउँ गाउँदेखि यिनीहरूलाई लखेट्नुपर्छ साथीहरू। हिमाञ्चलदेखि हो भन्दै हुन्छ। अनि सन्जु घिसिङजी भन्नुहुन्छ म खाना पाएको छैन। समबाबु परियार भन्नुहुन्छ म मुम्बईबाट हो सर, सही हो भन्नुहुन्छ, खाना पाएको छैन। हुन त के गर्ने साथी, यो लकडाउनले गर्दा दिल्लीमा बसेका अरू मित्रहरूलाई पनि म त्यहाँ बसेका अल्पत्र नेपालीहरूलाई सहयोग गर्नु हुन भन्ने पनि म अनुरोध गर्न चाहन्छु। हिमाञ्चलदेखि हो राजा भन्दै हुनुहुन्छ एङ्गल। अनि हिमाञ्चलको के छ नि अवस्था साथीहरू? अनि खडक बोरा भन्नुहुन्छ हाई ब्रो, म चाहिँ गुवाबाट हो भन्नुहुन्छ। अनि के छ कस्तो छ त्यहाँ, कति छन् नेपालीहरू अल्पत्र होइन? जति नेपाली अल्पत्र हुनुहुन्छ सबै साथीहरूले एउटा सङ्गठन बनाऊ होइन, सबै सङ्गठन बनाएर आफ्नो आफ्नो लिस्ट बनाएर होइन हामीले राजदूतावासलाई दिने हो। अनि भन्नुहुन्छ एउटा साथी भन्नुहुन्छ खगेन्द्रनाथ भन्नुहुन्छ हैदराबाददेखि हो, हामी 10 जना छौँ भन्नुहुन्छ। अनि अरू कति छन् साथीहरू हैदराबादमा? सबैले आफ्नो ठाउँबाट होइन एउटा ग्रुप लिडिङ गरेर होइन मैले हाम्रो यो देशलाई एउटा कुरो पुग्नसम्मको लागि मात्र गरेर होइन साथीहरू, सबैले एकजुट हो भन्ने पनि मेरो अनुरोध हो। अनि सबै साथीहरूले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। जुन जहाँबाट भए पनि लाइभ हेरिराख्नु भएको पनि साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। अनि रवि सरलाई पनि भनिन्छ साथीहरू, केही छैन। अनि किशन बहादुरजी रवि सरसम्म पनि कुरा राखिन्छ, यो कुरा केही छैन होइन। हामीले यो कुरा रवि सरसम्म, राजदूतावाससम्म, नेपालका नालायक पापी प्रधानमन्त्री केपी ओलीसम्म, अनि देश र जनताका छोरालाई मार्ने पापी प्रचण्डेसम्म हो यस्ता कुराहरू राख्ने होइन साथीहरू। अनि सबैले जो साथीहरू जहाँबाट भए पनि होइन मलाई कमेन्ट सेक्सन मार्फत भन्न सक्नुहुन्छ। अनि जो साथीहरू लाइभ हेर्दै हुनुहुन्छ उहाँ साथीले पनि कमेन्ट लाइभ सेयर पनि गरिदिनु हुन भन्ने पनि अनुरोध गर्न चाहन्छु। किनभने पछि एक नेपालीदेखि अरू नेपाली साथीहरू भाइहरूसम्म पनि यो कुरा पुगोस् होइन। अनि उहाँ सागर बोहराज्यूले भन्नुहुन्छ हेलो राजा गुड, थ्याङ्क यू राजा, थ्याङ्क यू हजुरलाई पनि। के छ त्यहाँको अवस्था, कस्तो छ अहिले सिस्टम? अनि सन्जु घिसिङ भन्नुहुन्छ थ्याङ्क्स ब्रो, तिमीले कुराले मुख भोकै भए पनि बाँच्छु हो। राम्रो, हामी नेपाली बाँच्नुपर्छ, हामीले एकजुट हुनुपर्छ साथीहरू। सबै एकजुट हुने साथीहरू मलाई एड गर्नु होला भन्ने पनि, सपोर्ट गर्नु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु साथीहरू। अनि खडक बोरा भन्नुहुन्छ मेरो सुझाव हामी एउटै मेसेज ग्रुप क्रिएट गरौँ साथी सबै मिलेर। हो ठिक छ खडक बोराजी, तपाईँले पनि भन्नुभयो, राम्रै भन्नुभयो हो। भारतमा अल्पत्र नेपालीहरूको एउटा ग्रुप बनाएर हामीले एउटा ग्रुप मेसेजसँग नै हामीले ग्रुप च्याट पनि गर्न सक्छौँ। यहाँ कति अल्पत्र छौँ, विदेशमा अल्पत्र, भारतमा अब मुम्बईमा, पुनामा, महाराष्ट्रमा, बेङ्गलोरमा, जुन ठाउँमा अल्पत्र भए पनि होइन सबैले आफ्नो ठाउँबाट विवरण दिएपछि होइन अनि त्यो हुन्थ्यो। अब हो सही हो भन्नुहुन्छ। अनि साथीहरू कमेन्ट गर्ने साथीहरू अहिले अनि लाइभमा रहेका साथीहरूलाई पनि म सेयर गरिदिनु हुन भन्ने अनुरोध गर्न चाहन्छु साथीहरू। कृपया लाइभ पनि सेयर गरिराख। तपाईँहरू माझमा म भन्दै आएको छु, यस्ता कुराहरू राख्दै आएको छु साथीहरू। अनि अर्को कुरा के भनेपछि यहाँ अल्पत्र परेका नेपालीहरू जति पनि छौ कमेन्ट सेक्सनमा भनिहाल होइन। सबैले के भन्नुहुन्छ एउटाले म एलर केरलाबाट भन्नुहुन्छ कि यो चङ्गुर म
मसँग विचलित परेका साथीहरू हुनुहुन्छ, खाना बस्न केही छैन, जता बत्या पनि होइन। सरी, यदि इन्डियाबाट नेपालीहरूलाई फर्काउन भन्ने सर, सबैले जानु साथी मिलेर आवाज उठाउन नै पर्छ। हो, सब साथीहरू सबैले आवाज उठाएपछि होइन, पुनाबाट हो भन्नुहुन्छ साथीहरूले, धनबहादुर कठाईजी पनि भन्नुहुन्छ, विजय साउद पनि गुडियार भन्नुहुन्छ। सबै साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि के भनेपछि साथीहरू सबैले आफ्नो ठाउँबाट नि एउटा आवाज उठाएर आफ्नो गाउँको स्थानीय सरकारलाई, केन्द्र सरकारलाई, मतलब प्रदेश सरकारलाई यो कुराहरू राखेपछि हामी नेपालीहरूको हल हुन्छ साथीहरू। मेरो भन्नु त यो हो होइन। यहाँ भन्नुहुन्छ साह्रै बिजोग छ, बिजोग छ साथीहरू। यो लकडाउनले गर्दा आज सयौं नेपालीहरू अल्पत्र परेका छन्, सयौं बेरोजगार भएका छन्। लकडाउनले गर्दा कसैको खाना बस्न लाउन छुटेको छ, कसैको 2 छाक पेट भर्न पनि छुटेको छ साथीहरू यो बीचमा। अब भन्नुहुन्छ मलाई, भन्नुहुन्छ साथी खडक बोहराले भन्नुहुन्छ, इन्डियाको सबै राज्यमा हुनुहुने सबै साथीलाई ग्रुप जोइन गराउँ साथी। नेपालको पीएम एमजी मर्यो कि क्या हो साथी? त्यो मुजी मर्यो साथी भन्नु पर्यो। अब के गर्ने, त्यो चोर नालायक त्यो पापीलाई त पालेर त्यो साला चौकीदारले त टाउको माथि जनताको बन्चरो हान्यो भने साला त्यो चोरले त टाउको माथि बन्चरो हान्यो के। त्यो साला चोर केपी नालायकले त यस्तोसम्म गर्यो साथीहरू, यस्तोसम्म गर्यो। संसद लगाएर, पुलिसलाई लगाएर संसद किडन्याप गर्ने त्यो साला चोरले यत्रो काम गर्ने साथीहरू। हामी नेपाली जनताले हेरेर बस्ने त होइन नि भने। अनि त्यसैले त हामीले सबैले एकजुट हुनुपर्छ भनेर म तपाईसँग पटक निवेदन गर्दै आएको छु। कतारमा के भन्छ होइन, राजदूतावासले फोनै उठाउँदैन, बासले फोनै उठाउँदैन भन्नुहुन्छ साथीहरू। अनि यत्रो अल्पत्र परेका नेपाली साथीहरूलाई म लाइभ मार्फत नै यो कुरा भन्न राख्न चाहन्छु साथीहरू। कृपया लाइभ पनि सेयर गरिदिनु हुन भन्ने पनि अनुरोध गर्दछु। किनभनेपछि सयौं बेरोजगार परेका अल्पत्र नेपाली साथीहरूलाई केही कसै नेपालीप्रति साहस र आश होस् भन्ने पनि कुरा राख्न सकिन्छ साथीहरू। यो आज मेरो नर्मल इन्ट्रोको लाइभ भएले गर्दा आज मैले पब्लिकसँग कुरा गर्ने मौका पाउनाले मात्र आज मैले यो कुराहरू सबै नेपालीहरू राखेको हो। अनि साथीहरू